नमस्कार, म लेरा नेमाङ। मेरो युट्युब च्यानल लेराज भ्लगबाट आज हाम्रो मङ्गलबारेमा यस्तो खालको एउटा व्यक्ति हुनुहुन्छ जो कि एउटा आफ्नो ज्ञान बहुतै ज्ञानका धनी जो कि वैज्ञानिक मान्दा पनि उहाँलाई कोही फरक पर्दैन। आज म उहाँको घरमा आएको छु, उहाँसँग म प्रत्यक्ष कुरा गरेर के आफ्नो तन मन लगाएर के चिज बनाउनु भएको छ म उहाँसँग प्रत्यक्ष बात गरेर म आज तपाईँहरूलाई म देखाउन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नु हुन म तपाईँलाई अनुरोध गर्छु। तपाईँलाई नमस्कार। नमस्कार। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम के अरे देवप्रसाद राजवंशी। देवप्रसाद राजवंशी, फुलारी नगरपालिका वार्ड नम्बर 3। आज म तपाईँको घरमा आएको छु। यसमा यो जति पनि सामानहरू तपाईँले कसरी चाहिँ बनाउनु भयो बताइदिनुहोस् न, दिमाग कसरी आयो यस्तो चिज बनाउने? अब यस्तो कुरा त अब कस्तो भने नि, त्यो गर्दा गर्दै सोच्दा सोच्दै आफै आएको हो। खासमा मैले त त्यस्तो गाह्रो साह्रो दिमाग त लगाएको छैन। अच्छा, आफै त्यस्तै गर्दा गर्दै आफै आयो। त्यस्तै अब यसो गर्दा यसो हुन्छ कि भनेर अड्कल गरेर मैले बनाएको हो। खास त धेरै दिमाग लगाएको छैन। हुन्छ, अब तपाईँले म अब एउटा सामानहरू देखाउँदै लानुहोस् ल, म तपाईँलाई म के अरे सोध्दै जान्छु, तपाईँले देखाउँदै लानुहोस् ल। हस् हुन्छ। यो मेसिन के हो नि? हजुर, यो झारहरू हुँदाखेरि अब चौरीहरूमा धेरै झार भयो भने झारलाई सफा गर्ने हो, काट्ने भनौँ न, झार काटेर सफा गर्ने हो, सफा गर्ने। अनि यो चाहिँ तपाईँले कसरी बनाउनु भयो त? यो त अब सामान्य छ, अब यो त्यस्तो ऊ छैन। तपाईँको एउटा मोटर सेट गरिएको छ होइन, मोटरमा तल ब्लेड राखिएको छ। ब्लेड देखाउनुहोस् त। ब्लेड यहाँ ब्लेड छ, यो ब्लेडले घुमेपछि यो धारहरू काटिन्छ। हेर्नुहुँदैछ यो यो नानीको साइकल तपाईँले आफैले बनाउनु भएको हो? यो के भने अब नानीको लागि नि, अब आफू अलिकति स्तर पनि अलिक निम्न स्तरको पऱ्यो, त्यसले गर्दाखेरि अब के अरे किन्दाखेरि निकै नै पैसा लाग्ने। हजुर, त्यसले गर्दाखेरि आफैले यसो गर्दाखेरि हुन्छ कि भनेर गरेको, राम्रै भयो। अहिले मजाले कुदाउन सकिन्छ। अनि यो कस्तो दामी, यो ह्यान्डल पनि आफै बनाउनु पर्छ सबै नि। यो यसो बिचमा के बियरिङ पनि छ यसमा? बियरिङ यसमा छैन, बियरिङ भनेको तपाईँको यहाँ छ, बियरिङ यहाँ छ, यो चक्काभित्र छ, बियरिङ लाउनु भएको छ यसमा? यसमा छैन। हजुर, यसमा त अब बियरिङ लाउने कुरा आएन। यसमा तपाईँको यो प्याडल लाउनुपर्छ, प्याडल फिक्स गरेको छ। यो प्याडल पुरा यो सबै यो भित्र बियरिङ छैन, त्यसमा लगाएको छैन। यो टायर चाहिँ के हो? यो प्लाइवुडको हो, प्लाइको प्लाइको नै अरे प्लाइको पनि दामी हुने रहेछ नि त। फर्स्टमा भनेको रेडिमेड भनेको यो सिट मात्रै हो, यो सिट चाहिँ अब यसलाई काठैको पनि यो सिट पनि बनाउन सकिन्छ। यो चाहिँ के चिज बनाउनु भएको त? यो के अरे यो खासमा भन्यो भने अब सामान्य हामीले भन्नुपर्दाखेरि अब मिक्सर मिसिनै भन्नुपर्छ। त्यो पिठो थोरै पिठो हुँदाखेरि अब मिलमा धाइराख्नु नपर्ने। यो कस्तो, यो सब नयाँ किन्नु भएको कि पुरानो चिजहरू होइन? होइन, यो त सबै के भने नि, अब यो मोटर बिग्रिरहेको थियो, पानी मोटर चाहिँ चल्ने है, पानी नदिने के, अब मैले यसो दिमागमा आएर विचार गरेँ, अब यो यस्तै घुमेको कारणले गर्दाखेरि मिक्सर चल्छ भने हाम्रो हामीले बनाएको कसरी नचल्ला, कसरी नहोला भनेर भित्र हेरौँ न त सोचेँ। र मैले यो यो एउटा भाँडालाई सेट गरेर, यो भाँडा चाहिँ नयाँ किन्नुभयो कि पुरानो हो? यो त मेरो अब पहिले यो जमाना थियो, यो यस्तो भाँडोमा भात पकाएर अथवा मासु पकाउने भनेर यो भाँडो मन पराउँथे। तर अहिले अब यो कुकर भएको हुनाले यो भाँडो वेस्टेज भएको थियो, भइरहेको थियो। यो मोटर पनि बिग्रिएको बनाउनु भयो अनि फेरि काममा ल्याउनु भयो, यो पनि फ्याँकेर, त्यस अब फ्याँकेको चिजलाई चाहिँ तपाईँले दोबारा युज गर्नुभएको? त्यही हो, रियुज गरेको। यो भित्र चाहिँ कस्तो छ? भित्र तपाईँको यस्तो छ, यो ब्लेड चाहिँ के काटेर कसरी काटेर राख्नुभयो तपाईँले? यो ब्लेड त तपाईँको यो के अरे समिल भनेपछि आराको ब्लेडलाई तपाईँको यो पाल पारेर यहाँ सेट गरिएको छ। सेट गरेको छ, त्यस्तो गाह्रो कुनै पनि छैन, सजिलो छ एकदम। यो तपाईँले सामान्य तरिकाले पनि बनाउन सकिन्छ। यो चाहिँ तपाईँले कहिले चाहिँ बनाउनु भएको थियो एक्चुअलमा? कति साल भयो, कति महिना भयो?
यो बनाएको खासै धेरै त भएको छैन तपाईँको 2068 सालको भदौतिर किन यो यो खुट्टा चाहिँ कसरी यो के हो काठकै हो अँ यो काठको हो तपाईँको यो अब यसरी कसरी छेड्नु भयो यो फलाम छेड्नु भयो नि यो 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 ग्रिलले छेड्नु भयो यो ड्रिलले हल्का छेडेर स्क्रुले सेट गर्नुभयो अब यो त्यत्तिकै थ्याच्चै भुइँमा बस्नु भने यसले हावा पाउने पाउँदैन र तातिने रहेछ अनि यो अलिकति थोरै भए पनि उठाउनु पर्ने भएको हुनाले यसलाई तपाईँको अलिकति उचाल्नलाई यो काठको खुट्टा बनाएर सही सही यो यो अहिले यो गार्डन टाइल देखिन्छ यो यो तपाईँले आफै बनाउनु भएको हो हजुर म यो आफैले बनाएको किनभने अब म चाहिँ जे कुरा पनि आफैले उतै गरेकोमा विश्वस्त भएको हुनाले विश्वास गर्ने हुनाले मलाई चाहिँ अब प्रायः हुन त रेडिमेड योभन्दा राम्रो पनि पाउँछ अनि योभन्दा राम्रो त पाइँदैन होइन मैले धेरै देखेँ अनि त्यो यो के अरे यो यो बनाउने मेसिन छ मैले देखाउनु मेसिन त अब खासै त्यस्तो मेसिन पनि छैन होइन सामान्य मैले फर्मा बनाएको छु त्यो फर्मा चाहिँ हेरौँ न फर्मा छ होइन यही हो फर्मा भनेको यही हो होइन अब यसमा तपाईँको यसमा अब के अरे ओबिसी सिमेन्ट हाल्नुभयो भने लगभग लगभग 24 घन्टा राख्नुपर्छ 24 घन्टा अब पिपिसीले तपाईँको के अरे ओबिसी चाहिँ 12 घन्टा 12 घन्टा पिपिसी हो भने तपाईँको 24 घन्टा जति राख्नुपर्छ यो चाहिँ कसरी यसमा भर्यो होइन हजुर हजुर यसमा सबभन्दा पहिले अब थोरै घोला हालेर थोरै घोला हालेर नभए यो बुट्टा आउँदैन जस्तै सिमेन्ट मात्रै घोला पहिले घोला हालेर पातलो हालो अनि यसो चलाइदिएपछि अनि यो केले चाहिँ थिच्नुहुन्छ त यो थिच्नु पर्दैन त्यस्तो कुनै अप्ठ्यारो छैन होइन घोला हालेर यसो चलाइदिएपछि सबै सरिन्छ यो चाहिँ यो एउटा फर्ममा यो दुईवटा फर्ममा चाहिँ एकचोटिमा दुईवटा बनाउनु हुन्छ एकचोटिमा दुईवटा हो यसो फ्याक्ट्रीमा त धेरै बनाउँछ त्यो तपाईँ चाहिँ अब धेरै हुन्छ आफ्नै दुईवटा अब बार बार डेली बनाइ बस्नुहुन्थ्यो म लगभग डेली बनाइदिएको लाग्थेँ बिहानको टाइममा एक आधा घन्टा टाइम दिन्थेँ अनि बेलुका निकाल्नुहुन्थ्यो बेलुका निकाल्थेँ अनि फेरि बेलुका बनाएर राति निकाल्नुहुन्थ्यो बिहान निकाल्ने राति अब यो त कति यसमा तपाईँको घरमा त निकै धेरै यो त सबभन्दा धेरै छ होला अहिले लगभग एक महिनाभन्दा ज्यादा बनाउनु हो कहाँ एक महिना तपाईँको दुई महिना 400 वटा छ 400 वटा बनाउनुलाई लगभग 200 दिन भनौँ न मैले पिपिसी सिमेन्ट चलाएँ समय 7 महिना लाग्यो ग्रेट टाइम मैले दिएर अब घरमा बस्ने भएको हुनाले ग्रेट दिनभरि टाइम दिनु पर्दैन थियो एक आधी घन्टा टाइम दिन्थेँ अनि त्यो आफै बनाएर सेटिङ पनि आफै नै गरेँ आफै गर्नुभएको हजुर ग्रेट के मेसिन हो यो यो भनेको तपाईँको यो पलङका खुट्टाहरू होइन डाइनिङ टेबलका डाइनिङ कुर्सीका अनि सोफा सेटका खुट्टाहरू पुग्ने मेसिन हो अनि यो यो घिर्नी त अनि आर्टिफिसियल के हो यो मोडिफिकेसनहरू छ नि यो त तपाईँको प्लाइवुडको हो यो यो प्लाइवुडको हो प्लाइको यसले के भन्छ घिर्नी होइन यसलाई पुल्ली भन्छ पुल्ली यो प्लाइवुड पनि पुल्ली हुने रहेछ नि प्लाइवुडको म चाहिँ फेरि अब म चाहिँ हरेक कुराहरू तपाईँको आफ्नै मेड बनाउनु खोज्ने भन्छ कि होइन कति कुरा त अब आफैले मात्रै बनाएर पनि हुँदैन रेडिमेड ल्याउनै पर्छ अनि यो अब यो त पुल्ली अनि यो प्लाइकै पुल्ली यो प्लाइकै पुल्ली हो भित्र पनि बाहिर पनि सबै प्लाइकै हो अब यो यो हेर्नु यो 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 चाहिँ काठको हो यो काठकै हो यो चाहिँ सानो लाग्छ यसमा अब प्लाइको चाहिँ अब कमजोर हुन्छ र फुट्छ भन्ने यो चाहिँ काठको यो चाहिँ काठको लाग्छ सफा हो कि के हो यो सफाको डर हुँदैन अनि यो यो मोटरमा चाहिँ कसरी फिट गर्नुभयो यो चाहिँ यो मोटरमा त तपाईँको अब यसलाई ड्रिल गरेर होइन ड्रिल गरेर तपाईँको त्यो त्यो धुरा हालिदियो हजुर अनि त्यसपछि त्यो मोटरले घुमाउँछ मोटरले घुमाएपछि यसमा अब डिजाइन अब स्टेप होइन जस्तै तपाईँको यो कस्तो खालको कुन्ने होइन त्यो अनुसारको आरपिएम चाहिन्छ यानि कि रनिङ चाहिन्छ रनिङ चाहिन्छ होइन त्यो अनुसारको रनिङ चाहिने भएको हुनाले अब तपाईँको यसमा राउन्ड लाउनु हो भने अलिकति स्पिड बढी घुम्छ यो यो के अरे सानोमा लगायो भने सानोमा लगायो भने तपाईँको एकदम बिस्तारै घुम्ने डाइनिङ टेबलका खुट्टाहरू कुद्नु पऱ्यो भने यसलाई बिस्तारै घुम्नु पर्छ त्यसले गर्दाखेरि यो अब स्टेप स्टेप बनाइएको छ होइन ग्रेट ग्रेट तपाईँलाई माने मैले आज म तपाईँको घरमा आएर म धेरै खुसी भएँ धेरै प्रेरणा पाएँ पुरानो चिजहरूलाई नयाँ बनाएर तपाईँले चलाउनु हुन्छ यस्तो आइडिया तपाईँले कहाँदेखि पाउनुभयो अब यो आइडिया साँच्चै हुनु भने खासमा मैले अब के भने
म आफ्नै तरिकाले बनाउने आफ्नै तरिकाले काम गर्ने भएको हुनाले अब त्यतिकै गर्दा गर्दै दिमागमा आयो होइन यसो गर्दा चाहिँ हुन्छ कि भनेर पुरानो चिजलाई फ्याँकेको चिजलाई नयाँ बनाउन सकिन्छ आफ्नै दिमाग लगाएर मैले बनाएको यो भिडियो हेरेर तपाईँहरूले अब धेरै चिजले अब अहिले चिन्न चाहँदैछ चिनिसक्यो होला तर यस्तो हालतमा तपाईँले अरू जति नै तपाईँको अब के अरे दर्शकहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ अब यस्तो हो यसमा चाहिँ म के भन्न चाहन्छु भने अब हामीले जुन अलिकति कुनै पनि चिज पुरानो भयो भने त्यसलाई हामीले फ्याँक्ने होइन कबाडीमा दिने गर्छौँ होइन तर त्यसो नगरिकन हामीले त्यसलाई संरक्षण गर्दा त्यसलाई अलिकति थोरै सोचेर थोरै दिमाग लगाएर त्यसलाई फेरि रियुज गर्न सकिन्छ यस्तै यस्तै कुराहरू प्रयोग गर्न सकिन्छ हामी किनभने अब गरिब देश नेपाल अब भएको हुनाले अब यसमा अब के अरे अलिकति दिमाग लगायो भने अब त्यसै पनि हामी त्यसलाई यो रियुज गऱ्यौँ भने हामी त्यसको के अरे खर्चबाट हामी खर्चबाट हामीले बच्न सकिन्छ होइन अब त्यो पुरानो चिज जमाना जम्मा गरेर नयाँ बनाउन सकिन्छ अब यसरी नै आइडिया सिक्दै लग्यो भने सिकियो भने हाम्रो अर्थतन्त्रमा धेरै धेरै सेभ गर्न सकिन्छ भन्नु धेरै राहत हुन्छ भनौँ न यस्तो सल्लाह दिनुहुन्छ धन्यवाद तपाईँलाई धन्यवाद आज तपाईँहरूलाई एउटा प्रेरणात्मक भिडियो म तपाईँलाई देखाएँ यो भिडियो हेरेर यो मेरो ब्लगलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर भावनात्मक सहयोग गरिदिनुहुन म तपाईँलाई विनम्र अनुरोध गर्छु धन्यवाद अर्को एपिसोडमा अर्कै प्रकारको भिडियो लिएर म फेरि पनि आउनेछु आजलाई धन्यवाद म लिएर नेम्बर